हेलो गाइज, स्वागत छ सबैलाई फेरि पनि। आज हामी मेजर कर्डहरू सिक्नेछौँ, बेसिक मेजर कर्डहरू। म तपाईहरुलाई आज ए मेजरदेखि जी मेजरसम्म सिकाउने छु बेसिक तरिकाले। हुन्छ हामी सुरु गर्नेछौँ। ए मेजरदेखि जी मेजरसम्म म सुरुमा सिकाउने छु। ए मेजर छ तपाईको सेकेन्ड फ्रेटमा सेकेन्ड, थर्ड, फोर्थ स्ट्रिङ। तपाईहरुले यसरी हाम्रो यो तीनवटा औँलाले तपाईहरु बजाउन सक्नुहुन्छ, दबाउन सक्नुहुन्छ। र ए मेजर बजाउँदाखेरि हामीले यता दाहिनेपट्टि हातमा चाहिँ फिफ्थ स्ट्रिङबाट हामीले प्ले गर्छौं। सिक्स्थ स्ट्रिङलाई चाहिँ बजाइदैन, त्यसरी ए मेजर हुन्छ। र अब बी मेजरको पालो। बी मेजर यो ए मेजरलाई एक फ्रेट, दुई फ्रेट सारेर, ए मेजर यस्तै थियो भने यो डटको पछाडि फ्रेटमा यसरी त्यही ए मेजरलाई सारेर यो औँलाले यहाँ बार गर्नेछौँ। किन गरेको भन्दा यो नोटलाई र यो नोटलाई दबाउनु परेको कारणले यसरी हामीले बार जसरी युज गर्नेछौँ। बी मेजर भयो। यो भनेको बी नोट हो र यो बी नोट भएको कारणले गर्दाखेरि यहाँ दबाउनु पर्छ। र यसको स्ट्रमिङ गर्दा पनि फिफ्थ स्ट्रिङबाट नै हामीले बजाउने गर्दछौँ। त्यसै गरी सी मेजर छ तपाईको फर्स्ट स्ट्रिङको फर्स्ट फ्रेटको सेकेन्ड स्ट्रिङमा, त्यसै गरी सेकेन्ड फ्रेटको फोर्थ स्ट्रिङमा, त्यसै गरी थर्ड फ्रेटको फिफ्थ स्ट्रिङमा। तपाईले यसरी तीनटा औँलाले बजाउन सक्नुहुन्छ। सी तपाईको सी नोट हो यो, यसकारण पनि हामीले फिफ्थ स्ट्रिङबाटै हामीले प्ले गर्छौं। सी कर्ड यो औँला चाहिँ होइन है, तपाईले यसरी पनि देखाउँछु। सी हुन्छ। अब डी मेजर कर्ड। डी मेजर कर्ड हामी सेकेन्ड र थर्ड फ्रेटमा बजाउँछौँ। सेकेन्ड फ्रेटमा फर्स्ट र थर्ड स्ट्रिङ र थर्ड फ्रेटमा सेकेन्ड स्ट्रिङ, यस्तो गरेर चाहिँ डी मेजर हुन्छ। डी मेजर बजाउँदा हामीले चाहिँ फोर्थ स्ट्रिङबाट चाहिँ प्ले गर्छौं, किनकि डी नोट हो। यसो गर्दा चाहिँ मेलोडी आउँछ। यो माथिबाट हान्दाखेरि चाहिँ राम्रो सुनिन्न। राम्रो बजाउनको लागि चाहिँ हामी राम्रो सुन्नको लागि चाहिँ यहाँबाट नै फोर्थ स्ट्रिङबाट नै डी मेजर बजाउने गर्दछौँ। हुन्छ। यसै गरी हामी ई मेजर सिक्नेछौँ। ई मेजर तपाईले बजाउन सक्नुहुन्छ फर्स्ट र सेकेन्ड फ्रेटमा औँलाहरू राखेर, फर्स्ट फ्रेटमा थर्ड स्ट्रिङमा र सेकेन्ड फ्रेटमा फोर्थ र फिफ्थ स्ट्रिङमा। यो चाहिँ ई मेजर भयो। यसको स्ट्रमिङ गर्दा चाहिँ माथिबाटै यो सिक्स्थ स्ट्रिङबाट, किनकि सिक्स्थ स्ट्रिङ ई नोट हो। यसरी चाहिँ ई मेजर। त्यसै गरी यफ मेजर अब सिक्नेछौँ। यफ मेजर चाहिँ ई लाई नै एक स्टेप पछाडि सारेर ई पछि यफ आउँछ। मैले योभन्दा अगाडिको लेसनमा पनि सिकाएको थिएँ, ई को शार्प हुँदैन, त्यसकारण ई पछि यफ र यहाँ चाहिँ हामीले फर्स्ट फ्रेटमा चाहिँ यो औँलाले बार लगाउनेछौँ, किनभने यहाँ यफ नोट र फर्स्ट स्ट्रिङको पनि यहाँ यफ नै हुन्छ। त्यसरी यसलाई र फर्स्ट स्ट्रिङलाई र सेकेन्ड स्ट्रिङलाई दबाउनलाई, फर्स्ट स्ट्रिङ र सिक्स्थ स्ट्रिङलाई दबाउनको लागि चाहिँ हामी यसरी बार युज गर्नेछौँ। र यो चाहिँ ई कै सेपमा यता यफ यसरी बजाउनेछौँ। यो यफ मेजर भयो। तपाईको सजिलोको लागि अब जी मेजर पनि त्यसरी नै
दुई स्टेप पछाडि सारेर यो जी नोटमा थर्ड फ्रेटदेखि थर्ड फ्रेटमा यहाँ जी नोट पर्छ, त्यसरी यो जी मेजर तपाईँले बजाउन सक्नुहुन्छ। यो यसरी यो यहाँ र यो दुईटा जी मेजर। जी मेजर अर्को पनि छ मेजर, नेचुरल जी मेजर चाहिँ यसरी तपाईँले बजाउन सक्नुहुन्छ। थर्ड फ्रेटमा फर्स्ट र लास्ट स्ट्रिङ र सेकेन्ड फ्रेटमा फिफ्थ स्ट्रिङमा यसरी गरेर जी मेजर हुन्छ र यसरी पनि जी मेजर हुन्छ।